नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज थप 2 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 219 पुग्यो। पछिल्लो 24 घण्टामा 3049 नमुना परीक्षण। सरकारी कोषमा थन्किएर बसेका अरबौं रकम कोरोना नियन्त्रणको लागि खर्च गर्न सरकारलाई कांग्रेसको सुझाव। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको कोरोना परीक्षण गर्न माग। रुसमा हालसम्म 2,30,000 भन्दा बढी कोरोनाबाट संक्रमित। राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभ र उनकी पत्नीमा पनि संक्रमण पुष्टि। र श्रीलङ्कामा हुने महिला विश्वकप क्रिकेटको छनौट प्रतियोगिता रद्द। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। गत 24 घण्टामा कोरोना भाइरसको 3049 वटा नमुना परीक्षण भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 2357 पीसीआर र 692 वटा आरडीटी परीक्षण भएका छन्। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 21340 वटा नमुना परीक्षण भएका छन्। आरडीटी विधिबाट 60319 वटा परीक्षण भएका छन्। बुधबार थप 2 जनामा कोरोना संक्रमण देखिएको छ। प्रवक्ता देवकोटाका अनुसार नयाँ संक्रमण देखिनेमा बाँकेका 36 वर्षीय पुरुष र कपिलवस्तुका 22 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। बाँकेका पुरुषको धुलीखेल कपिलवस्तुको पुरुषको टेकुमा पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 219 पुगेको छ, जसमा 176 जना पुरुष र 43 महिला रहेका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रदेश नम्बर 2 प्रभावित भएको छ। त्यहाँ 96 जनामा संक्रमण देखिएको छ। यसैगरी प्रदेश नम्बर 5 मा 72 र प्रदेश नम्बर 1 मा 35 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 9, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोनाको संक्रमण देखिएको छैन। देशभरिका विभिन्न क्वारेन्टाइनमा 14313 जना रहेका छन्। अहिले देशका विभिन्न अस्पतालमा 245 जना शंकास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। प्रदेश नम्बर 1 मा 21, प्रदेश नम्बर 2 मा 98, बागमती प्रदेशमा 25, उपत्यकामा 6 समेत गरी प्रदेश नम्बर 5 मा 101 जना आइसोलेसनमा रहेका छन्। बुधबार बुटोलको 25 वर्षीय पुरुष 11औं दिन र चितवनबाट 63 वर्षीय महिला 25औं दिनमा डिस्चार्ज भएका छन्। यो सँगै उपचारपछि निको भएर डिस्चार्ज हुने व्यक्तिको संख्या 35 पुगेको छ। सरकारले स्वास्थ्यकर्मीहरूलाई व्यक्तिगत सुरक्षामा ध्यान दिन पनि आग्रह गरेको छ। नेपालमा पहिलो पटक स्वास्थ्यकर्मीमा समेत संक्रमण देखिएपछि व्यक्तिगत सुरक्षामा ध्यान दिएर उपचारमा संलग्न हुन आग्रह समेत गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी वर्ष 2077-78 को बजेट निर्माणमा जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखिने स्पष्ट पार्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्ष 77-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले गरेका प्रश्नको सम्बोधन गर्दै उहाँले जीवन रक्षालाई पहिलो प्राथमिकतामा राख्ने गरी स्वास्थ्य सेवाका उपकरण र पूर्वाधार विस्तारलाई समावेश गरिने बताउनु भएको छ। उहाँले कोरोना महामारीले निम्ति आएको समस्याबाट अर्थतन्त्रलाई उकास्न, आर्थिक पुनरुत्थान र कृषिलाई जोड दिएको भन्दै ती विषय बजेट निर्माण गर्दा प्राथमिकतामा राखिने पनि बताउनु भएको छ। नवउदारवादका स्वर्ण युगले पनि मुलुकलाई कायापलट गर्न सक्नेमा उहाँले आफू विश्वस्त नरहेको भन्दै राष्ट्रका सम्पूर्ण स्रोतहरूलाई केन्द्रीकृत गरेर 100% राज्य निर्देशित अर्थ प्रणालीको मौका संविधानले नदिएको स्पष्ट पार्नु भएको छ। 3 खम्बे अर्थनीति, सार्वजनिक निजी साझेदारीको अवधारणाबाट निजी क्षेत्रलाई सँगसँगै लिएर जाने अवधारणा अनुसार सरकार अघि बढेको भन्दै उहाँले आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लैजाने र व्यावसायिक क्षेत्रमा निजी क्षेत्रलाई मौका दिने गरी अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ।
अधिकतम सोच र विवेक प्रयोग गरेर सरकारले बजेट ल्याएको भन्दै उहाँले सामाजिक न्यायमा आधारित समृद्धि सहितको समाजवादलाई स्वीकार गरिने पनि बताउनु भएको छ। परम्परावादी बजेट आयो भन्ने सांसदहरूको टिप्पणीमा उहाँले टिप्पणी पनि परम्परागत नै आएको प्रतिक्रिया दिनुभएको छ। उहाँले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमका सम्बन्धमा संसदमा विभाजित मत आएकोले संसदले एकमत कायम गरी निर्देशन दिए त्यसलाई सरकारले पालना गर्ने बताउनु भएको छ। रोजगारीको लागि विदेश गएकाहरूलाई स्वदेश ल्याएर गर्ने व्यवस्थापन गर्ने विषय सहज नभएको स्पष्ट पार्नु भएको छ। सीमा क्षेत्रमा रोगले पनि अतिक्रमित र सिमानामा पनि अतिक्रमित भएको बेला रोगको अतिक्रमण र सीमाको अतिक्रमणबाट बच्ने सन्दर्भमा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएकोले बैठकको निष्कर्षका आधारमा अर्थ मन्त्रालयले आफ्नो काम अघि बढाउने उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले सीमा सुरक्षा, तारबार लगाउने लगायतका विषय सर्वदलीय छलफल र सहमतिको विषय भएकोले राष्ट्रिय छलफलले तय गरेको धारणा अनुसार मन्त्रालय अघि बढ्ने स्पष्ट पार्नु भएको छ। उहाँले न्यूनतम आर्थिक क्रियाकलाप जारी नगर्ने हो भने रोगबाट बचे पनि भोगबाट बच्न नसकिने भएकोले कोरोनाको ओरपर मात्रै बजेट केन्द्रित हुनुपर्छ भन्नु उपयुक्त नहुने बताउनु भएको छ। रोगसँग मात्रै भोगसँग पनि लड्नुपर्ने भएकोले भोगसँग लड्नको लागि आर्थिक क्रियाकलापहरू अघि बढाउनु पर्ने उहाँले स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारी कोषमा थन्किएर बसेको अरबौं रकम स्थानीय तहलाई दिएर कोरोना नियन्त्रणको लागि खर्च गर्न आग्रह गरेको छ। सरकारले विपद व्यवस्थापन कोषमा अरबौं रकम जम्मा भए पनि कोरोना नियन्त्रणको लागि सरकारले खर्च गर्न नसकेको कांग्रेसले जनाएको छ। कोषमा करिब 3 अर्ब रकम जम्मा भए पनि सरकारले कोरोना नियन्त्रणको लागि खर्च गर्न नसकेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। सरकारले रकम नदिँदा स्थानीय तहहरू सीमित स्रोत साधनका बीच कोरोनासँग लडिरहेको उहाँले बताउनुभयो। कांग्रेसले पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको समेत कोरोना परीक्षण गर्न माग गरेको छ। मंगलबार पहिलो पंक्तिमा रहेर काम गर्ने क्षेत्रका व्यक्तिहरूमा समेत संक्रमण देखिएको तर्फ संकेत गर्दै शर्माले व्यवस्थित रूपमा उनीहरूको परीक्षण गर्न आग्रह गर्नुभएको छ। कोरोना परीक्षण दायरा बढाउन आग्रह गर्दै शर्माले सांसद विकास कोषको रकम पनि यसको लागि खर्च गर्न आग्रह गर्नुभएको छ। एक नागरिकको जीवनभन्दा ठूलो सरकारी ढुकुटीमा जम्मा भएको पैसा नहुने भएकोले परीक्षणतर्फ ध्यान केन्द्रित गर्न उहाँले सरकारलाई आग्रह पनि गर्नुभएको छ। अहिले श्रम, विद्यार्थी र बेरोजगारहरू जस्तै विभिन्न पेसा व्यवसायका व्यक्तिहरू पनि समस्यामा रहेकोले सबैलाई समेट्ने गरी राहतका कार्यक्रम ल्याउन पनि उहाँले आग्रह गर्नुभएको छ। विभिन्न देशमा अलपत्र परेका नागरिकको उद्धारको लागि गम्भीरता देखाउन पनि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ। रोजगारी गुमाएका हजारौं नेपाली सिमानामा रोकिएर बसेका र केही नागरिकहरू लुकीछिपी नेपाल प्रवेश गरिरहेको तर्फ पनि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। लुकीछिपी नेपाल प्रवेश गरिरहेका नागरिकहरूबाट संक्रमण फैलिएको उल्लेख गर्दै शर्माले सीमा क्षेत्रमा रहेका नागरिक र अन्य मुलुकमा अप्ठ्यारोमा परेका नागरिकलाई व्यवस्थित रूपमा स्वदेश ल्याएर क्वारेन्टाइनमा राख्न पनि आग्रह गर्नुभएको छ। सरकारले कोरोना परीक्षणको लागि केन्द्र विस्तार र स्वास्थ्य सामग्री खरिद जस्ता राम्रो काम गरे पनि ढिलासुस्ती, अपारदर्शिता भएको उहाँले बताउनुभयो। सरकारले व्यवस्थित र विश्व संगठनको मापदण्ड अनुसारको क्वारेन्टाइनमा निर्माण गर्न नसकेको कोरोनासँग जुझ्नुपर्ने बेलामा प्रधानमन्त्री सत्ताको खेलमा लागेको शर्माले बताउनु भएको छ। शर्माले अहिलेको सरकारले नैतिक र राजनीतिक रूपमा शासन गर्ने अधिकार गुमाएको ठहर कांग्रेसले गरेको बताउनु भएको छ। नेपाली भूमि कालापानी क्षेत्रबाट भारतीय सेनालाई फर्काउने विषयमा पनि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। नेपालको अविच्छिन्न अधिकार रहेको लिम्पिया, धुरा, लिपुलेक र कालापानी क्षेत्रका विवाद समाधानको लागि सरकारले भारत र चीनसँग नेपाल सरकारले संवाद गर्नुपर्ने उहाँको भनाइ छ। कूटनीतिक र राजनीतिक प्रक्रियाबाट यसको पहल गर्नुपर्नेमा सरकार औपचारिक वक्तव्यमा राष्ट्रवादलाई प्रस्तुत गर्नमा मात्रै सीमित भएको उहाँले बताउनुभयो। कांग्रेसले लकडाउनको अघिल्लो दिन स्थगित भएको एससी परीक्षाको विषयमा अहिलेसम्म सरकारले केही नभन्दा विद्यार्थीहरू आफ्नो भविष्यप्रति चिन्तित भएको प्रवक्ता शर्माको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल गौतमले आगामी वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले मुलुकको गम्भीरता र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आगामी वर्ष 77-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सहभागी हुँदै उहाँले कोरोना महामारीबाट आक्रान्त भएको समयमा जनताको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्र उकास्नेतर्फ सरकारको प्राथमिकता केन्द्रित हुन नसकेको टिप्पणी गर्नुभएको छ।
पार्टीको सरकार र चुनावी सरकारले ल्याए जस्तो गरी बजेटलाई राजनीतिकरण गर्ने किसिमका सिद्धान्त र प्राथमिकता तय भएको आरोप पनि उहाँले लगाउनु भएको छ। स्वास्थ्य क्षेत्रलाई पहिले प्राथमिकतामा राख्नुपर्नेमा बजेट छर्ने गरी प्राथमिकता निर्धारण गरिएको टिप्पणी उहाँले गर्नुभएको छ। छलफलमा सहभागी हुँदै सांसद लक्ष्मणलाल कणले कोरोना नियन्त्रणको लागि राज्यले चालेको कदम र भविष्यमा आइपर्ने सक्ने सम्पूर्ण सम्बोधन गर्न सक्ने किसिमका योजनालाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले लकडाउनका कारण स्वदेशमै बेरोजगार भएका र विदेशबाट फर्केर आउनेहरूलाई रोजगारी दिने उचित प्रबन्धसहित बजेटको प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। त्यसैगरी सांसद विमल प्रस्ताव श्रीवास्तवले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनुपर्ने बताउनु भएको छ। कोरोना महामारीबाट नागरिकलाई जोगाउने र सम्भावित खाद्यान्न सङ्कटलाई कम गर्न पनि कृषि क्षेत्रलाई बजेटमा प्राथमिकता दिनुपर्ने उहाँको तर्क रहेको छ। अहिले पनि झन्डै 4-5 खर्बको खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेकोले कृषि क्षेत्रलाई पर्याप्त लगानी गर्नुपर्ने उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीले मन्त्री सांसद र नेताले कोरोना सारेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद बिडारीले राहत बाँड्ने नाममा गाउँ गाउँमा मान्छे जम्मा गरेर मन्त्री सांसद र नेताहरूले कोरोना संक्रमण फैलाएको आरोप लगाउनु भएको छ। राहतका कार्यक्रम स्थानीय तहबाट व्यवस्थित रूपमा वितरण हुनुपर्ने भए पनि कसैले नपाए जस्तो गरी नेताहरू गएर कोरोना संक्रमण फैलाएको आरोप उहाँले लगाउनु भएको छ। अहिलेको अवस्थामा स्थानीय तहमा उत्पादन भएका तरकारी, दूध र अन्डा सरकारले किनेर जनताको घरमा पुर्याउनुको सट्टा गफ गरेर नहुने उहाँले बताउनु भएको छ। त्यसको लागि कानुन निर्माण आवश्यक रहेको उहाँले बताउनुभयो। भारतले नेपाली भूमि अतिक्रमण गरेको विषयमा सांसद बिडारीले नरेन्द्र मोदी सत्तामा आएदेखि नेपाललाई हैरान गरेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा काँडेदार लगाउनु पर्ने माग गरेका छन्। सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई भारतीय गतिविधिहरूले आक्रान्त बनाएको उल्लेख गर्दै सांसदहरूले काँडेदार वा पर्खाल लगाउन माग गरेका छन्। सांसद इन्दु कडरियाले सीमा क्षेत्रमा सरकारले काँडेदार लगाउन तयार भए 1 वर्षको सेवा सुविधा दिन तयार रहेको बताउनु भएको छ। अहिले लिपुलेक क्षेत्रमा भारतले सडक निर्माण गरेको विषयमा तराईका सीमा क्षेत्रमा बस्न बासिन्दाहरूलाई आक्रान्त बनाएको उहाँले बताउनु भएको छ। सांसद अनिता देवकोटाले कालापानी क्षेत्रमा भारतले सडक निर्माण गरेको विषयमा प्रधानमन्त्रीले आफूलाई कसैले जानकारी नदिएको भनेर आपत्तिजनक अभिव्यक्ति दिएको बताउनु भएको छ। भारतले नेपाली भूमिमा सडक निर्माण गरेको विषयमा सरकारले स्पष्ट धारणा सदनमा जानकारी गराउन उहाँले माग गर्नुभएको छ। सांसद कोमल ओलीले कोरोना संक्रमणको दर वात्तै बढिसकेकोले सीमा क्षेत्रमा रहेका नागरिकहरूको व्यवस्थापनमा ध्यान दिन आग्रह गर्नुभएको छ। लुकीछिपी नेपाल आउनेको संख्या बढेसँगै संक्रमितको दर पनि बढेको उल्लेख गर्दै उहाँले सरकारले उचित प्रबन्ध मिलाएर सीमा क्षेत्रमा रहेका नागरिकलाई स्वदेश ल्याउनु पर्ने उहाँको धारणा रहेको छ। संक्रमण देखिएको समुदायमा सिल गर्नुपर्ने र त्यहाँ आवश्यक स्वास्थ्य खाद्यान्न कुराहरूको प्रबन्ध मिलाउन स्थानीय तहहरूलाई निर्देशन दिन उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। सांसद तारादेवी भट्टले सीमा क्षेत्रमा रहेका नागरिकहरू दुवै देशले उचित व्यवस्थापन गर्ने सहमति भए पनि भारततर्फ बिना कुनै सूचना 10 गजा क्षेत्रमा नेपाल नागरिक अलपत्र रहेको तर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। खाडीमा रहेका नेपालीहरूको उद्धार गरी स्वदेश फर्काउन पनि उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा सांसद मृगेन्द्र कुमार सिंहले दौरा सुरुवाल र टोपी लगाउनेहरूले भारतसँग राष्ट्रघाती सम्झौताहरू गरेको आरोप लगाउनु भएको छ। भारतले नेपाली भूमि मिचेको विषयमा सरकारलाई पूर्व जानकारी रहेको उल्लेख गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। कोशी, गण्डकी, महाकाली र टनकपुर सम्झौताहरू धोती कुर्ता र गम्छा लगाउने मधेसी नागरिकले नभई दौरा सुरुवाल र टोपी लगाउनेले गरेको उहाँले बताउनु भएको छ। भारतले नेपाली भूमिमा सडक बनाएको विषयमा प्रधानमन्त्रीले जानकारी थिएन भन्नुमा कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर भने जस्तो भएको बताउनु भएको छ। भारतको रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि थाहा पायो नेपाल सरकारले के रातारात सडक बनेको हो। पहिलेदेखि नेपाल सरकारलाई थाहा थियो यहाँ कोशी, गण्डकी, महाकाली, टनकपुर जति सम्झौता भएका छन् त्यो धोती कुर्ता र गम्छा लगाउनेले गरेका छैनन्, त्यो जम्मै दौरा सुरुवाल र टोपी लगाउनेले गरेका हुन्। अहिले पनि त्यो सडक बनिराखेको छ। हाम्रो प्रधानमन्त्रीलाई थाहा थिएन अरे, त्यो समयमै कुरा उठाउनु पर्थ्यो, रोक्नु पर्थ्यो, नत्र यो त म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु भन्ने उखान चरितार्थ भइराखेको छ। कोभिड-19 संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउनको आज 51औं दिन पुगेको छ।
गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले आइतबारदेखि विभिन्न 42 प्रकारका उद्योग व्यवसायहरू सञ्चालन गर्न स्वीकृति दिएको छ। सरकारले सो निर्णय गरेसँगै सडकमा सवारी साधनको चाप बढेको छ। बुधबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पुग्दा लकडाउनको पालना भएको पाइएको छैन। विभिन्न उद्योग, बैंक, सरकारी कार्यालयमा काम गर्ने कर्मचारीको सवारी साधनको चाप अत्याधिक रूपमा बढेको देखिन्छ। मङ्गलबार देशका भरका विभिन्न ठाउँमा कोरोना भाइरसको सङ्क्रमण बढेपछि भने जनजीवन फेरि प्रभावित भएको छ। तर पनि सरकारले सामाजिक दूरी कायम गराउन उपयुक्त निर्णय गर्न नसक्दा सडकमा सवारी चाप बढेको देखिन्छ। सडकमा समेत विगतमा भन्दा मानिसहरूको आवागमन केही बाक्लो देख्न सकिन्छ। विभिन्न खाद्य पसल, औषधि पसल लगायतका सबै खालका पसलहरू सञ्चालनमा आएका छन्। यस्तै मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर अत्यावश्यक वस्तुहरू किनमेल गरिरहेका छन्। सरकारले गत साता खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दुग्धजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट, कन्फेक्सनरी र पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको थियो। बालुवा प्रशोधन तथा क्रसर, सिमेन्ट जस्ता पाता, विद्युत उत्पादन, फोहोर मैला सङ्कलन तथा प्रशोधन, वर्कसप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका क्षेत्र सञ्चालन भइरहेका छन्। शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री वितरण गर्ने व्यावसायिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय सरकारले गरेको छ। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका 2वटा विधेयक छलफलको लागि संसदीय समितिमा पेश भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले बुधबार राष्ट्रिय सभाको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाउने गरी पेश गर्नुभएको हो। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। सरकारले हवाई सेवा प्राधिकरण र नियमनकारी निकायका रूपमा र नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने तयारीको साथ विधेयक ल्याएको हो। विधेयक आएपछि हवाई क्षेत्रको नियमन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्नेछ भने हवाई सेवा प्रदान नेपाल हवाई सेवा प्राधिकरण आसानले गर्नेछ। नागरिक उड्डयन प्राधिकरण ऐन, हवाई सेवा प्राधिकरण ऐन लागू भएपछि हवाई सेवा सम्बन्धी कानुन विश्व परिवेश अनुसार हुने दाबी मन्त्री भट्टराईको छ। नेपालको उड्डयन क्षेत्रलाई सेवा प्रदायक र नियामक बनाउन अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले सन् 2009 देखि नै नेपाल सरकारलाई सुझाव दिएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनकै मार्गनिर्देशनमा प्राधिकरणलाई विभाजन गरी कामका आधारमा छुट्याउन आइकाओ र क्यानबीच गत वर्ष सम्झौता पनि भएको थियो। अस्पतालकै कर्मचारीमा कोरोना सङ्क्रमण देखिएपछि पुल्चोकमा रहेका निदान अस्पताल र आरोग्य फाउन्डेसन सिल गरिएको छ। अस्पतालमा कार्यरत एक कर्मचारीमा मङ्गलबार कोरोना सङ्क्रमण देखिएपछि बुधबार बिहानैबाट सिल गरिएको हो। अस्पताल सिल गरिएपछि कुनै पनि व्यक्तिलाई प्रवेश दिएको छैन। अस्पतालमा कार्यरत नर्समा मङ्गलबार कोरोना परीक्षण गरिएपछि पोजिटिभ देखिएको थियो। वैशाख 9 गते इटहरी गएर वैशाख 29 गते इटहरीबाट फर्केकी ती नर्सको राष्ट्रिय विज्ञान प्रयोगशालामा नमुना परीक्षण भएको थियो। 29 गते नै परीक्षणको लागि नमुना सङ्कलन गरे पनि रिपोर्ट मङ्गलबार राति मात्रै आएको थियो। नमुना दिएर उनी घर पनि गएको बताइएको छ। इटहरीबाट आउने क्रममा अस्पताल प्रशासनका एकजना कर्मचारी र एम्बुलेन्स चालकले उनलाई साङ्गाबाट लिएर गएका थिए। अहिले सङ्क्रमित नर्सलाई लिएर आउने प्रशासनका कर्मचारी र चालक अस्पतालभित्रै रहेको बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज थप 2 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 219 पुग्यो। पछिल्लो 24 घण्टामा 3049 नमुना परीक्षण। सरकारी कोषमा थन्किएर बसेका अरबौं रकम कोरोना नियन्त्रणको लागि खर्च गर्न सरकारलाई काङ्ग्रेसको सुझाव। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको कोरोना परीक्षण गर्न माग। रुसमा हालसम्म 2,30,000 भन्दा बढी कोरोनाबाट सङ्क्रमित। राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभ र उनकी पत्नीमा पनि सङ्क्रमण पुष्टि।
र श्रीलङ्कामा हुने महिला विश्वकप क्रिकेटको छनौट प्रतियोगिता रद्द। स्थानीय समाचार। कोरोना भाइरस संक्रमित चितवनका दुवैजना कोरोना मुक्त भएका छन्। भरतपुर अस्पतालमा उपचाररत राप्ती नगरपालिका 8 की 63 वर्षीय महिलाको कोरोना भाइरस परीक्षणको क्रममा दोस्रो पटक कोरोना नेगेटिभ आएपछि चितवन कोरोना संक्रमण मुक्त जिल्ला भएको हो। कोरोना संक्रमित महिला आज दिउँसो डिस्चार्ज समेत भएकी छन्। उनलाई लिन राप्ती नगरपालिकाकी प्रमुख प्रभा बराल भरतपुर अस्पताल आइपुग्नु भएको थियो। संक्रमित महिलासँगै संक्रमितका छोरा पनि सँगै एम्बुलेन्स चढेर घर फर्किएका छन्। यसअघि नै निको भइसकेका उनका संक्रमित 27 वर्षीय छोरा आमाको स्याहार गर्दै आइरहेका थिए। उनलाई अस्पतालले वैशाख 13 गते नै डिस्चार्ज गरेको थियो। संक्रमित दुवैका अवस्था अहिले सामान्य रहेको र अझै 2 साता घरमै क्वारेन्टाइनमा बस्नुपर्ने भरतपुर अस्पतालका मेसु श्रीराम तिवारीले जानकारी दिनुभएको छ। आमा र छोरामा वैशाख 4 गते भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उनीहरूको नमुना पुनः टेकु प्रयोगशालामा काठमाडौँमा परीक्षण गर्दा पनि पोजिटिभ देखिएपछि वैशाख 5 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको थियो। दुवै आमा छोरा गत चैत र 3 गते बेलायतबाट नेपाल आएका थिए भने चैत 5 गते चितवन आइपुगेका थिए। चितवनमा भाइरसको जोखिम व्यवस्थापन गर्न नसक्ने बैंक तथा वित्तीयलाई बन्द गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले कोभिड-19 को संक्रमणको जोखिम हुने गरी सेवा प्रवाह गरेको भन्दै जिल्लाका केही बैंक तथा वित्तीय संस्थाहरूलाई सेवा बन्द गर्न निर्देशन दिएको हो। अहिले 24 कोटीमा रहेको राष्ट्रिय वाणिज्य बैंकलाई भिड व्यवस्थापन गर्न नसकेको भन्दै सेवा बन्द गर्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय चितवनका सूचना अधिकारी ईश्वर सिमखडाले जानकारी दिनुभएको छ। भिड व्यवस्थापन गरिसकेपछि मात्र सो बैंकले आफ्नो सेवा सुचारू गर्न पाउने उहाँको भनाइ छ। सरकारले कोरोनाबाट बच्नको लागि उच्च सावधानी अपनाउँदै बैंक तथा वित्तीय संस्थालाई खोल्न अनुरोध पनि गरेको थियो। बैंक, वित्तीय संस्था, बीमा कम्पनीहरूले कोभिड-19 को जोखिम नहुने गरी सेवा प्रवाहको व्यवस्थापन गर्ने दायित्व सम्बन्धित सेवा प्रदायकको रहनुपर्ने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक दूरी कायम नगरी सेवा प्रवाह गरेको खण्डमा बन्द गरिने उहाँले चेतावनी समेत दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाले कोभिड-19 को संक्रमणको जोखिम नहुने गरी सेवा प्रवाहको योजना बनाई जिल्ला प्रशासन कार्यालय र नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन भनिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आलो पालो गरी परिचालन तथा व्यवस्थापन गर्ने गरी जिल्ला प्रशासन कार्यालय चितवनले सेवा सञ्चालन गर्न अनुमति दिएको छ। सेवाग्राहीहरूलाई आफ्नो सेवाग्राहीले सकेसम्म सवारी साधन प्रयोग नगरी नजिकमा रहेको बैंक तथा वित्तीय संस्थाबाट सेवा लिन अनुरोध गरिएको छ। लामो समयपछि बैंकहरू खोल्न थालेपछि भिडभाड समेत बढ्न थालेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजारमा परिसूचक नेप्से 2% घटेपछि बुधबार पनि नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। कारोबार सुरु भएपछि नै निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक 40 मिनट नपुग्दै 2% घटेर बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले लकडाउनको बेलामा दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्सेमा 2% को उतार चढाव भए 1 दिनको लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार आज पनि बन्द हुने समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको हो। नेप्से परिसूचक 2% अर्थात् 24.58 अङ्कले घटेर 1201.57 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.01% घटेको छ। यस्तै 74 वटा कम्पनीको 211 कारोबारबाट 36,13,523 रुपैयाँ बराबरको 10,526 किस्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 11 वटै समूहका सूचकहरू घटेका छन्। यस्तै कारोबार भएका सबै कम्पनीको सेयर मूल्य पनि घटेको छ। सबैभन्दा धेरै कारोबार नेपाल टेलिकमको 8,62,950 रुपैयाँ भएको छ। यस्तै लक्ष्मी बैंक र तारागाउँ रिजेन्सी होटलका सेयर धनीले 3% गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभ र उनकी पत्नी कोरोना संक्रमण भएको छ। यी दम्पतिमा कोरोना संक्रमण पुष्टि भएपछि राष्ट्रपति कार्यालयका 25 भन्दा बढी कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ।
पेस्कोभले 1 महिना अघि राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेको खुलासा भएको छ। रुसमा कोरोना संक्रमित हुनेमा पेस्कोभ रुसका 5औं उच्च तहका अधिकारी हुन्। यसअघि रुसका प्रधानमन्त्रीलाई कोरोना संक्रमण पुष्टि भएको थियो। पेस्कोभ दम्पति हाल रुसको एक अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। रुसमा हाल 2,30,000 भन्दा बढीमा कोरोना संक्रमण भएको छ भने 2,000 भन्दा बढीको मृत्यु भइसकेको छ। कालिका समाचारमा अब खेल समाचार। कोरोना भाइरसको महामारीको कारण श्रीलङ्कामा तय भएको आइसिसी महिला विश्वकप छनौट प्रतियोगिता स्थगित भएको छ। 1 जुलाई महिनाको लागि तय भएको महिला विश्वकप छनौट स्थगित गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जानकारी दिएको छ। सन् 2021मा न्युजिल्यान्डमा आयोजना हुने गरी महिला विश्वकप क्रिकेटको छनौट खेल जुलाई 3 देखि 19 सम्म श्रीलङ्कामा हुने तालिका थियो। आयोजक श्रीलङ्कासँगै बङ्गलादेश, आयरल्यान्ड, नेदरल्यान्ड्स, पाकिस्तान, पपुवा न्युगिनी, थाइल्यान्ड, अमेरिका, वेस्ट इन्डिज र जिम्बाब्वे सहभागी हुने सो छनौटबाट 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। यस्तै आइसिसीले युथ 19 विश्वकपको लागि युरोपियन छनौट समेत स्थगित गरिएको जनाएको छ। सन् 2022मा आयोजना हुने विश्वकपको छनौट प्रतियोगिता यही जुलाई 24 देखि 30 सम्म डेनमार्कमा हुने तय भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज थप 2 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 219 पुग्यो। पछिल्लो 24 घण्टामा 3049 नमुना परीक्षण। सरकारी कोषमा थन्किएर बसेका अरबौं रकम कोरोना नियन्त्रणको लागि खर्च गर्न सरकारलाई काङ्ग्रेसको सुझाव। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको कोरोना परीक्षण गर्न माग। रुसमा हालसम्म 2,30,000 भन्दा बढी कोरोनाबाट संक्रमित। राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभ र उनकी पत्नीमा पनि संक्रमण पुष्टि। र श्रीलङ्कामा हुने महिला विश्वकप क्रिकेटको छनौट प्रतियोगिता रद्द। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।